Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. तपाईहरु सबैलाई मेरो च्यानलमा पुनः स्वागत छ. स्वागत गर्न चाहन्छु. ओके र मेरो चाहिँ एपी सेरन जातको मौरी छ. त्यसलाई चाहिँ म सरल सही तरिकाले चाहिँ एकदमै घर बिजन गर्न लागिरहेको छु. त्यो चाहिँ तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर दिनु होला. यो चाहिँ ज्ञानवर्धक छ. हामीले आँखा चिम्लेर चाहिँ घर बिजन गर्नुपर्छ. एउटा भन्दा धेरै चाहिँ मल्टी संख्यामा चाहिँ हामीले चाहिँ गोला बिजन गर्न सकिन्छ, घर बिजन गर्न सकिन्छ. त्यो उपाय हो. हामीले चाहिँ क्विन सेल डुप्लिकेट लाउनु पर्दैन, अटोमेटिकली हुन्छ, काम तमाम सकिन्छ एकदमै. त्यो सही सजिलो मेथड हो. त्यो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला. ओके, यो एपी सेरन जातको मौरी. तलको मुनि चाहिँ अब मेरो चाहिँ अब मदर हाइभ हो, माथिको चाहिँ अब हनी चेम्बर भनौँ न हैन. अब तलको चाहिँ ब्रुड चेम्बर हो भने माथिको चाहिँ हनी चेम्बर. र यसलाई चाहिँ के गर्नुपर्छ, हामीले एकदम डिभाइड मात्रै गर्ने, पार्टिसन जस्तै हामीले एक अलग अलग गर्ने भनौँ न. यसमा एकदम मदर हाइभलाई र माथिको चाहिँ जुन चाहिँ हनी चेम्बर त्यसलाई चाहिँ अलग्गै गर्ने भन्नुको अर्थ मौरी चाहिँ आधी आधी हामीले डिभाइड गरेर हामीले चाहिँ अझै अलिकति 2 मिटर 3 मिटर पर राख्नुपर्छ. ओके, त्यो कार्य गर्यो भने भइहाल्छ. अरू केही गर्नु पर्दैन. हामीले डुप्लिकेट क्विन सेल लाउनु गर्ने केही गर्नु पर्दैन. किनभने अलरेडी उनीहरूले चाहिँ आफूले महसुस गर्छ आफ्नो चाहिँ हाइभमा क्विन चाहिँ नभएको, क्विनलेस हैन भएको हाइभ आफूले महसुस गर्छ र तिनीहरूले चाहिँ अटोमेटिकली 2-3 दिनको बच्चाहरू अन्डा छ भने मसिनो अन्डा पनि चाकामा हुनुपर्छ. त्यो चाका चाहिँ हामीले चाहिँ बिजन गरेर छुटाउनुपर्छ. मसिनो अन्डा र 2-3 दिनको बच्चाहरू चाहिँ हामीले चाहिँ लगाइदिनुपर्छ, राख्नुपर्छ, जुन चाहिँ क्विनलेस हो त्यो ठाउँमा. ओके, र त्यसले तिनीहरूले के गर्छ भने कन्टिन्यू रोयल जेली खुवाउँछ. तिनीहरूले अटोमेटिकली चाहिँ रानी उत्पादन गर्छ. हामीले कुनै टेन्सन लिनु पर्दैन. रानी ला भएन, ला रानी छैन, अब के हुन्छ भने त्यो खालको टेन्सन लिनु पर्दैन. उनीहरूले चाहिँ आपतकालीन उनीहरूले चाहिँ घोषणा गर्छ र रानी नभएको आफ्नो घरमा चाहिँ त्यो गर्छ र उनीहरूले चाहिँ वर्कआउट गर्न थालिहाल्छ उनीहरूले. ओके, र 14 लगभग अन्तिम 15 हो न त 13 देखि 14 दिनभित्र, 13 देखि 15 दिनभित्रमा उनीहरूले चाहिँ रानी क्रिएट गर्छ. हामीले निर्धक्क भएर घर बिजन त्यसरी गर्न सकिन्छ. ओके, र त्यो कार्य म गरिरहेको छु. यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनु होला. ओके, ओके, मैले चाहिँ अब माथिको चाहिँ जुन चाहिँ हनी चेम्बर चाहिँ मैले यहाँ राखेको छु. ओके, यसमा चाहिँ रानी छैन, यसमा चाहिँ रानी छ. अब रानी नभएकोमा जति चाहिँ बाहिर गएको मौरी चाहिँ त्यही ठाउँमा आएर बस्छ, यता स्थान आफ्नो ठाउँमा. ओके, एकताल म यहाँ फेरि चेक गर्छु.
Okay, this for much today. Okay, this for much today. मेरो घर बिजनलाई चाहिँ आज यही स्थगित गर्न चाहन्छु। अलिअलि मौरीले चिलेको अवस्था छ, दुईटाले चाहिँ चिल्यो मलाई अनुहारमा, तर केही छैन। बिकिपर भएपछि हैन अब चाहिँ सहनुपर्छ भन्ने मेरो मान्यता हो। दुई चारवटाले टोकेर हामीले चाहिँ डगमगाउनु हुँदैन। ओके, र मेरो घर बिजन चाहिँ हेर्नुहोस्, अब मैले चाहिँ जुन चाहिँ मेरो चेम्बरको हेर्नुहोस्, त्यो हनी चेम्बरको तल राख्थेँ मैले, यसमा चाहिँ रानी छैन अहिले। ओके, रानी नभएको अवस्था हो यो चाहिँ हेर्नुहोस्। र त्यसपछि मैले जुन चाहिँ रानी भएको चाहिँ मैले यहाँ राखेको छु, मेरो चाहिँ मोनो हाइभ भन्नु यहाँ राखेको छु। यसरी चाहिँ मैले चाहिँ अलिकति डिस्टेन्स अलिकति 2-3 मिटरको फरकमा हैन, लगभग 4 मिटर फरक होला, 4 मिटर फरकमा राखेको छु। तपाईँले यसरी गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम इजिएस्ट मेथड हो, तपाईँले गर्न सक्नुहुन्छ घर बिजन। ओके, र लागि पर्नुहोस्, इच्छा शक्ति जागृत गर्नुहोस् र एउटा घरबाट मल्टी घरहरू बिजन गरेर यसरी चाहिँ एउटा गोलाबाट चाहिँ मल्टी गोलाहरू बिजन गर्नुहोस् तपाईँहरू भन्न चाहन्छु। तपाईँहरू सबैलाई चाहिँ मोटिभेट गर्न चाहन्छु। ओके भन्दै मेरो यो सानो भिडियोलाई चाहिँ आज म यही थाती राख्न चाहन्छु। यदि मन पऱ्यो भने प्लिज मेरो च्यानललाई धेरै साथ सपोर्ट माया गरिदिनु होला। धेरैजनाले मलाई साथ सपोर्ट माया त गरिराख्नु भएको छ, होइन। त्यही पनि आउने जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि म स्वागत गर्न चाहन्छु। ओके, मेरो च्यानललाई पनि धेरैभन्दा धेरै हजुरहरूले साथ सपोर्ट माया गरिदिनु होला, भित्र हृदयदेखि नै भन्न चाहन्छु। ओके देन मेरो यो सानो भिडियोलाई, यो सानो कार्यलाई म यही थाती राख्न चाहन्छु। सबैजनालाई पुनः नमस्कार भन्दै यस्तै आउने दिनहरूमा इन्फर्मेटिभ भिडियोहरू लिएर हजुर समक्ष म उपस्थित हुने जमर्को साथ आज म हजुर समक्ष म बिदा हुन चाहन्छु। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.